Tuition on Air. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता विद्यार्थी भाइ बहिनीहरू, सदा झैँ आज पनि म युनिक एफएमबाट क्लास 12 को अन इयर ट्युसन क्लास लिएर उपस्थित भइरहेको छु। आजको टपिक्स अथवा कोअर्डिनेट स्पेस अन्तर्गत हामीले पढिरहेका छौँ। अघिल्लो क्लासमा मैले कोअर्डिनेट स्पेस सम्बन्धी बेसिक कन्सेप्टहरू दिएँ र मैले भनेको थिएँ अघिल्लो क्लासमा मैले एउटा इम्पोर्टेन्ट थ्योरम प्रुभ गर्दैछु जुन एक्जाममा असाध्य सोझेको छ। मलाई लाग्छ भाइ बहिनीहरू यो म्याक्सिमम सोध्ने क्वेसन हो के थाहा, अहिलेको भाइ बहिनीहरूको क्वेसन पेपरमा यो थ्योरम देखिने सम्भावना म्याक्सिमम छ। त्यसो भएर यसलाई चाहिँ ध्यान दिएर सुन्ने भाइ बहिनीहरू, मैले सकेसम्म बुझाउने प्रयास गर्नेछु। थ्योरम अलिकति लामो छ, त्यसको लागि भाइ बहिनीहरू चाहिँ तयारी अवस्थामा बसिदिनु भएको होला भन्ने कुरो मलाई आशा छ। यसको लागि एउटा फिगरको आवश्यकता छ। फिगर मैले यहाँबाट बताउनुभन्दा पनि भाइ बहिनीहरूले बुकबाट हेर्नु, मैले बुकको फिगरको हेल्प लिएर यो थ्योरम प्रुभ गर्छु। जस्तै भाइ बहिनीहरू पेज नम्बर बुक छ होइन अगाडि सबैको, पेज नम्बर 136 मा जानुहोस् त सबै। पेज नम्बर 136 है, पेज नम्बर 136 भेटियो होइन। ल अब मैले क्वेसन लेखाएँ, यसलाई क्वेसन दुई किसिमले सोध्छ है, दुई किसिमले क्वेसन सोध्छ। ल यो फर्स्ट कसरी क्वेसन सोध्छ म क्वेसनको एक्जाममा सोध्ने स्टाइल लेखिदिन्छु। ल लेखा त क्वेसन, फाइन्ड द एङ्गल between two lines whose direction cosine are L1, M1, N1। यो ब्राकेटमा राख्ने है, L1, M1, N1 and L2, M2, N2। ल लेख्यौ होइन। फाइन्ड द एङ्गल बिट्विन टु लाइन हुज डाइरेक्सन कोसाइन आर L1, M1, N1 एन्ड L2, M2, N2। कहिलेकाहीँ यसरी क्वेसन सोध्छ भने कहिलेकाहीँ फेरि अर्को तरिकाबाट क्वेसन पनि सोध्न सक्छ। लेख त और भनेर लेख, अर्को तरिकाले क्वेसन सोध्छ। इफ L1, M1, N1 एन्ड L2, M2, N2। देखा है, इफ L1, M1, N1 एन्ड L2, M2, N2 are direction cosine of any two lines and theta be angle between them, then prove that cos theta is equal to L1, L2 plus M1, M2 plus N1, N2। यसरी दुई किसिमले क्वेसन सोध्छ है। अब क्वेसन भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। यहाँ दुईटा लाइन छन्, अरे कतिवटा लाइन छन्? दुईटा लाइन, जसको हामीलाई डाइरेक्सन कोसाइन दिएको छ। के दिएछ? डाइरेक्सन कोसाइन। र तिनी दुईटा लाइनले बनाउने एङ्गल थीटा छ भने त्यो थीटाको भ्यालु निकाल्ने हो हामीले है। अब बुकमा हेर त, बुकमा हेर्दाखेरि यहाँ पहिला स्पेस बनाएको छ, एक्स एक्सिस, वाइ एक्सिस, जेड एक्सिस। हेर त बुकमा एक्स एक्सिस, वाइ एक्सिस, जेड एक्सिस, अनि जेड वाइ प्लेनमा एबी र सिडी लाइन। हेर है, म फिगरबाट डिस्क्राइब गर्दैछु है भाइ बहिनीहरू। अब यताउति नगरिकन फिगरलाई मात्रै ध्यान देऊ त, म फिगरको आधारमा डिस्क्राइब गर्दैछु। एबी र सिडी दुईटा गिभन लाइन हो, एबी र सिडी। अब यो एबी र सिडी
कस्तो लाइनमा हामीले यो थ्योरम कन्सिडर गरिएको छ भन्दाखेरि नाइदर प्यारेलल नर परपेन्डिकुलर। यिन दुईटा लाइन प्यारेलल पनि छैनन् परपेन्डिकुलर पनि छैनन्। अहिले मैले थ्योरम यो प्रिन्सिपलमा डेभलप गर्छु, त्यसपछि बल्ल लास्टमा मैले प्यारेलल हुँदा के हुन्छ परपेन्डिकुलर हुँदा के हुन्छ त्यो केस म बताइदिन्छु। त्यसकारण एबी र सिडी दुईटा लाइन छन्। एबी र सिडी के छन् दुईटा लाइन छन्। यिनी प्यारेलल पनि छैनन् परपेन्डिकुलर पनि छैनन्, अर्थात् यिनी दुईटा बीचमा थीटा एंगल छ। यिनी दुईटा बीचमा के छ थीटा एंगल छ। अनि एबी को डाइरेक्सन कोसाइन L1 M1 N1 एबी को डाइरेक्सन कोसाइन छ। सिडी को डाइरेक्सन कोसाइन L2 M2 N2 छ। के छ L2 M2 N2 हामीलाई गिभन कन्डिसन यो। अब यहाँ सुन है, पहिला एबी र सिडी बनाउने। के बनाउने एबी र सिडी फिगर बनाउँदाखेरि पहिला एबी ड्र गर अनि सिडी, त्यसपछि एबी को प्यारेलल हुने गरी यसो हेर त फिगरमा एबी को प्यारेलल हुने गरी OP1 तल OP1 ड्र गर्ने, OP1 तान्ने है। OP1 कसरी भन्दाखेरि एबी को प्यारेलल हुने गरी एबी को समानान्तर हुने गरी, त्यस्तै गरेर सिडी को प्यारेलल हुने गरी फिगर मिलाउनु पर्छ। फेरि यहाँ हेर प्यारेलल छ कि छैन बुकमा एकदम प्यारेलल मिलाएको छ। सिडी सँग प्यारेलल हुने गरी OP2। अब हेर यहाँ OP1 र OP2 दुवै कहाँबाट पास छ ओरिजिनबाट पास भएको छ। अब एबी को प्यारेलल OP1 हो भने एबी को डाइरेक्सन कोसाइन OP1 को डाइरेक्सन कोसाइन हुन्छ, किनकि डाइरेक्सन कोसाइन भनेको एबीले एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिससँग बनाउने एंगल हो। त्योसँग प्यारेलल लाइनले एबीले जुन एंगल बनाउँछ त्यही एंगल बनाउँछ। त्यसो भएर एबी को डाइरेक्सन कोसाइन कहाँ झर्यो OP1 मा आयो। कहाँ आयो OP1 मा। अनि सिडी को प्यारेलल हामीले के तान्यौ OP2 तान्यौ। सिडी को प्यारेलल OP2 भइसकेपछि सिडी को डाइरेक्सन कोसाइन के थियो हाम्रो हेर त। सिडी को डाइरेक्सन कोसाइन हामीले के मानेका छौं L2 M2 N2 मानेका छौं। त्यो L2 M2 N2 के को डाइरेक्सन कोसाइन हुने भयो त OP2 को डाइरेक्सन कोसाइन हुने भयो, किन OP2 सिडी को प्यारेलल लाइन हो। अब एबी र सिडी बीचको एंगल एबी र सिडी बीचको एंगल थीटा थियो, त्यो थीटा एंगल अब इनको प्यारेलल लाइनमा जाने भयो, अर्थात् OP1 र OP2 को बीचको एंगल के हुने भयो थीटा हुने भयो। अब मानौ P1 भन्ने एउटा कोअर्डिनेट छ x1 y1 z1 अनि P2 भन्ने अर्को कोअर्डिनेट छ x2 y2 z2, यो पनि मैले माने है। अब OP1 को डिस्टेन्स OP1 को लेन्थलाई मैले स्मल r1 मानेर OP2 को डिस्टेन्सलाई मैले स्मल r2 माने। ल है अब यति हामीले गर्यौं, यसैलाई कुरो लेख्ने हो। यसलाई हामीले अब म्याथमेटिकल ल्याङ्ग्वेजमा सरर मिलाएर लेख्नुपर्छ भाइहरु। यो लेखिसकेपछि हाम्रो करिब करिब लास्ट स्टेजतिर पुग्छ। अब मैले यसलाई लेख्ने तरिका बताइदिन्छु। फिगर हेर अझ एकपटक है। अब हामीले कसरी लेख्ने भन्दाखेरि लेट AB and CD are two lines. Let पछि पहिला बुझ्ने म लेख्न फेरि लेखाइदिन्छु। Let AB and CD are two lines whose direction cosine are L1 M1 N1 and L2 M2 N2 respectively. Let theta be angle between AB and CD. Theta be angle between AB and CD. Now draw OP1 parallel to AB. Now draw OP1 parallel to AB and OP2 parallel to CD. Then the direction cosine of OP1 are L1 M1 N1 and direction cosine of OP2 are L2 M2 N2 and theta be angle between them. Let OP1 is equal to R1 and OP2 is equal to R2, where P1 is equal to X1, Y1, Z1 and P2 is equal to X2, Y2, Z2. यति कुरो लेख्ने बुझ्यौ कुरो। ल अझै एकपटक मैले सरल भनिदिन्छु र मैले नोट गराउँछु, असाध्यै इम्पोर्टेन्ट छ। Let AB and CD are two lines. Let AB and CD are two lines whose direction cosine are L1 M1 N1 and L2 M2 N2.
and theta be angle between them. Now draw OP1 parallel to AB and OP2 parallel to CD. Therefore, the direction cosine of OP1 are L1, M1, N1 and direction cosine of OP2 are L2, M2, N2 and theta be angle between them. Let OP1 is equal to R1 and OP2 is equal to R2 where P1 is equal to X1, Y1, Z1, P2 is equal to X2, Y2, Z2. ल भाइ बहिनीहरू पहिला यति ल्याङ्ग्वेज लेखौँ त ल सल्युसन भनेर लेख त फिगर चाहिँ बुकको जस्तै बनाउने फिगर बनाउँदा असाध्यै ध्यान दिनुपर्छ भाइ बहिनीहरू यो प्यारलल मिलेन भने कपी चेक गर्दाखेरि पहिल्यै सुरुमा चाहिँ आँखा यो फिगरमा जान्छ तिमीहरूको सबै हिसाब मिले पनि फिगरमा प्यारलल मिलाएका छैनौ भने त्यही नेर काट्दिन्छ अलिकति नम्बर काट्दिन्छ तिमीहरूले पाउनु पर्ने जति नम्बर पाउँदैनौ त्यसकारण फिगर बनाउँदाखेरि असाध्यै ध्यान दिएर बनाउनु पर्ने हुन्छ यो क्वेशनले फिगर बिना हामीले प्रुभ गर्न सक्दैनौं ल राइट डाउन सल्युसनमा लेख त लेट L1 M1 N1 and L2 M2 N2 सल ब्राकेटमा राख्नुपर्छ है लेट L1 M1 N1 and L2 M2 N2 are direction cosine of the line AB and are direction cosine of the line AB and CD respectively. AB and CD respectively. लेख्यौ है AB को L1 M1 N1 अनि CD को L2 M2 N2 डाइरेक्सन कोसाइन यति भयो फुल स्टप दिएर लेख नाउ ड्र OP1 parallel to AB now draw OP1 parallel to AB and OP2 parallel to CD. OP2 parallel to CD. Then direction cosine of OP1. Then direction cosine of OP1 are L1, M1, N1. R1 OP1 L1, M1, N1. And direction cosine of OP2 are L2, M2, N2. यति लेख्यौ हैन ल फुल स्टप देऊ if theta be angle between AB and CD then theta be angle between OP1 and OP2 यति भयो है अब लेट फेरि लेख त लेट OP1 equal to R1 and OP2 equal to R2 फुल स्टप देऊ again let OP1 sorry यो भइसक्यो हैन OP1 is equal to R1 OP2 is equal to R2 लेख्यौ हैन OP1 is equal to R1 and OP2 is equal to R2 यो लेखिसकेपछि where P1 is equal to X1 Y1 Z1 and P2 is equal to X2 Y2 Z2 P2 is equal to X2 Y2 Z2 यति भयो यहाँसम्म त हामीले फिगरलाई मात्र डिस्क्राइब गर्यौं अब यहाँ हेर है अब हामीले के गर्छौं भन्दाखेरि OP1 र OP2 ले बनाएको एंगल हाम्रो के हो त भन्दाखेरि थीटा हो के हो त थीटा अनि OP2 को लेन्थ के हो त R2 हो त्यसोभए मैले OP2 को प्रोजेक्सन यसको यता सुन है OP2 फिगर हेर है OP2 को प्रोजेक्सन मैले केमा पार्दै छु OP1 मा यसको प्रोजेक्सन पार्दै छु है OP2 को प्रोजेक्सन OP1 मा पार्दाखेरि प्रोजेक्सन निकाल्ने दुईटा सूत्र भनिसके छु मैले है एउटा लेन्थ इन्टु cos थीटा भनेको छु मैले OP2 को लेन्थ कति छ हाम्रो R2 छ त्यसकारण प्रोजेक्सन अफ OP2 अन OP1 इज इक्वल टु R2 cos थीटा भयो एउटा
है। अनि अर्को फेरि ओ कोअर्डिनेट छ अनि P2 कोअर्डिनेट छ, OP1 को डाइरेक्सन कोसाइन L1 M1 N1 छ। त्यो अवस्थामा पनि मैले प्रोजेक्सन बनाउने चाहिँ फर्मुला अगाडि टिपाइसकेको छु, त्यो आधारबाट पनि अर्को प्रोजेक्सन बन्छ। त्यसो भए लेख फर्स्टमा लेख प्याराग्राफ चेन्ज गरेर देयरफोर प्रोजेक्सन अफ OP2 देयरफोर प्रोजेक्सन अफ OP2 on OP1 OP2 on OP1 equal to R2 cos theta equal to R2 cos theta है एउटा फर्मुला। सिमिलरली अब भन त OP2 को अर्को पनि प्रोजेक्सन छ। हामीले प्रोजेक्सन निकाल्ने अर्को फर्मुला के छ अरे ल भन त। यो OP2 को OP1 मा निकाल प्रोजेक्सन पार्ने फर्मुला। OP2 को लेन्थ हाम्रो कति हो, O कोअर्डिनेट 0 0 अनि P2 को कोअर्डिनेट x2 y2 z2 हो। अनि तल OP1 को डाइरेक्सन रेसियो के हो त L1 M1 N1 हो। त्यसो भए ल लेख सिमिलरली प्रोजेक्सन अफ OP2 on OP1 equal to x2 minus 0 तलको x1 minus x2 हो नि हाम्रो फर्मुला हैन। x2 minus 0 यहाँ x1 को भ्यालु 0 छ, y1 को भ्यालु पनि 0 छ, z1 को भ्यालु पनि 0 छ, ओरिजिन परेको छ। त्यसो भएर x2 minus 0 ब्राकेटमा राख इन्टु L1 प्लस y2 minus 0 into M1 plus z2 minus 0 into N1 भनेपछि अर्को प्रोजेक्सन के आयो त तलको OP1 को डाइरेक्सन कोसाइन L1 M1 N1 छ भने र P2 x2 y2 z2 छ अनि O चाहिँ 0 0 छ भने यो के हुने भन्दाखेरि x2 minus 0 into L1 y2 minus 0 into M1 plus z2 minus 0 into N1 आयो, प्रोजेक्सन आयो। अब यिनी माथिल्लो प्रोजेक्सन र तल्लो प्रोजेक्सन बराबर हो। त्यसो भए देयरफोर भनेर लेख देयरफोर R2 cos theta is equal to L1 x2 minus 0 plus M1 y2 minus 0 plus N1 z2 minus 0 लेख्यौ यो स्टेप। किन दुवै प्रोजेक्सनहरु बराबर हो, दुवै फरक फरक फर्मुला भयो भने एउटै हो रिजल्ट। त्यसकारण माथिल्लो प्रोजेक्सन के भयो R2 cos theta भयो अनि तल्लो प्रोजेक्सन दुवैलाई बराबर गर्दा के भयो R2 cos theta is equal to L1 x2 minus 0 plus M1 y2 minus 0 plus N1 z2 minus 0। अब यो R2 ले उता लगेर डिवाइड गर्देऊ, डिवाइड गर्दा cos theta is equal to के भयो लेख त cos theta is equal to L1 x2 minus 0 upon R2 plus M1 into y2 minus 0 upon R2 plus N1 z2 minus 0 upon R2 के भयो अरे cos theta is equal लेख त cos theta is equal to L1 x2 minus 0 upon R2 plus M1 y2 minus 0 upon R2 plus N1 z2 minus 0 upon R2। अब यहाँ हेर x2 minus 0 upon R2 भनेको के हो त L2 हो के हैन। हामीले डाइरेक्सन कोसाइन निकाल्ने फर्मुला यही हो, x2 minus x1 upon R गरेका छौं, अगाडि मैले लेखाइदिसकेको छु। यो भनेको L2 हो अनि y2 minus 0 upon R2 भनेको M2 हो, z2 minus 0 upon R2 भनेको N2 हो। त्यसो भए लास्टमा गएर लेख cos theta is equal to L1 L2 plus M1 M2 plus N1 N2। ल यसरी हाम्रो थ्योरम प्रुफ भयो।
अब हामीले दुईटा लाइनको डाइरेक्सन कोसाइन दिएको छ भने हामीले तिनी दुईटा बीचको एंगल निकाल्ने फर्मुला के रहेछ cos थीटा इज इक्वल टु L1 L2 प्लस M1 M2 प्लस N1 N2 रहेछ। ल भाइ बहिनीहरु हाम्रो मेन फर्मुला चाहिँ प्रुभ भयो। अब यसमा नोट भनेर लेख त तल रिजल्टहरु जस्तै तिनी दुईटा लाइनहरुको यति लेखिसक्यो हैन। अब तल नोट भनेर लेख त। नोटमा एउटा दुईटा कुरा म लेख्दिन्छु, यो थ्योरममा लेख्नु पर्दैन, तिमीहरुलाई एक्सरसाइज गर्नको लागि मात्रै हो। जस्तै यहाँ थीटाको भ्यालु 90 डिग्री भयो, अर्थात दुईटा लाइनहरु परपेन्डिकुलर छन्। दुईटा लाइनहरु के छन् परपेन्डिकुलर छन् भने थीटाको भ्यालु 0 भयो भने cos 90 डिग्री भयो भने cos 90 डिग्री भनेको 0 हो। cos 90 डिग्री भनेको के हो त 0 हो। त्यसकारण चाहिँ यदि दुईवटा लाइनहरु परपेन्डिकुलर छन् भने cos थीटाको भ्यालु कति हुन्छ 0 हुन्छ। त्यसो भए परपेन्डिकुलर केस के रहेछ L1 L2 प्लस M1 M2 प्लस N1 N2 इज इक्वल टु 0। ल नोट गर फर्स्ट पोइन्टमा if two line are perpendicular then we have L1 L2 plus M1 M2 plus N1 N2 is equal to 0। ल परपेन्डिकुलर केस दुईटा लाइनहरु परपेन्डिकुलर भयो भने हामीले के लेख्न सक्दा रहेछौं L1 L2 प्लस M1 M2 प्लस N1 N2 is equal to 0। अब दोस्रोमा लेख त if two line are parallel then we have L1 upon L2 is equal to M1 upon M2 is equal to N1 upon N2। दुईटा कन्डिसन है दुईटा। अब परपेन्डिकुलर केस र प्यारलल केस सम्झिराख। परपेन्डिकुलर केस के रहेछ L1 L2 प्लस M1 M2 प्लस N1 N2 इज इक्वल टु 0 यो परपेन्डिकुलर केस। प्यारलल केस के रहेछ L1 L2 इज इक्वल टु M1 M2 इज इक्वल टु N1 N2। ल यति रिजल्ट भाइ बहिनीहरुले जान्नुपर्छ। अब यहीँनेर मैले अर्को पनि कुरो गाँच्न खोजेँ, कहिलेकाहीँ डाइरेक्सन रेशियो दिएर अर्थात् एबीसी को भ्यालु दिएर सुन है एबीसी डाइरेक्सन रेशियो दुईटा लाइनहरुको डाइरेक्सन रेशियो एउटाको A1 B1 C1 होला, अर्कोको A2 B2 C2 होला। इन दुईटा डाइरेक्सन रेशियो दिएर पनि हामीले एंगल निकाल्न जान्नुपर्छ। त्यो थ्योरम प्रुभ गर्न आवश्यक छैन, हामीले डाइरेक्ट रिजल्ट बुझ्दा हुन्छ। मैले यो पनि रिजल्ट लेख्दिन खोजेँ भाइ बहिनीहरुले, यसलाई नोट गरौँ। अर्को नोट गरौँ त ल। इफ भाइ बहिनीहरु यो पनि इम्पोर्टेन्ट छ, इफ A1 B1 C1 and A2 B2 C2 are direction ratio of two lines then cos theta is equal to, त्यसो भए cos theta is equal to हाम्रो हुन्छ A1 A2 लेखा है प्लस B1 B2 प्लस C1 C2 होल अपन अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर को अंडर रूट होल रूट इन्टु A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। ल एकपटक अझ एकपटक सुन। यदि A1 B1 C1 र A2 B2 C2 दुईवटा लाइनहरुको डाइरेक्सन रेशियो छ र तिनी दुई लाइन बीचको एंगल थीटा छ भने cos थीटा निकाल्ने फर्मुला हाम्रो A1 A2 प्लस B1 B2 प्लस C1 C2 होल अपन अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर इन्टु अंडर रूट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। यसरी डाइरेक्सन रेशियोबाट हामीले एंगल निकाल्छौं। अब यसको नोटमा लेख फेरि, त्यो रिजल्ट हामीलाई एक्सरसाइजलाई आवश्यक पर्छ। यसमा पनि परपेन्डिकुलर केस र प्यारलल केस हुन्छ। फर्स्टमा परपेन्डिकुलर केस भनेर लेख।
पर्पेन्डिकुलर केसमा A1 A2 फर्स्टमा लेख पर्पेन्डिकुलर केसमा A1 A2 प्लस B1 B2 प्लस C1 C2 इजिकल टु 0। अघिल्लोको जस्तै छ, यसमा खासै फरक छैन, डाइरेक्सन रेसियो र डाइरेक्सनको साइनमा पर्पेन्डिकुलर केस। अनि सेकेन्डमा लेख प्यारलल केस। प्यारलल केस A1 अपन A2 इक्वल टु B1 अपन B2 इक्वल टु C1 अपन C2। ल भाइ बहिनी, यो यति जानिसकेपछि हामीले एक्सर्साइज गर्न सक्छौँ। यसबाट क्वेसन, यो थ्योरम लङ क्वेसन दिँदाखेरि यो थ्योरम दिने सम्भावना म्याक्सिमम छ। थ्योरम दिएन भने योसँग रिलेटेड एक्सर्साइजबाट चाहिँ हामीलाई क्वेसन दिन्छ। अब म भाइ बहिनीहरूको ध्यान, अब एकैछिन, हाम्रो समय कति छ, समयले कति साथ दिन्छ त्यो मलाई थाहा छैन। अब एकछिनपछि हाम्रो समय सिद्धिन थाल्यो भने प्राविधिक भाइले सङ्केत गर्नुहुनेछ उताबाट। त्यो नहुँदासम्म मैले भाइ बहिनीहरूको ध्यान अब म एक्सर्साइजतिर लैजान गइरहेको छु। एक्सर्साइज पेज नम्बर 144 को एक्सर्साइज 5.2 यसका मैले केही क्वेसनहरू मैले सिलेक्ट गर्छु। यसो हेर्दै जाँदाखेरि भाइ बहिनीहरूलाई चाहिँ फरक पर्ने। जस्तै मैले 1 र 2 मध्ये मैले क्वेसन नम्बर 2 सेलेक्ट गरेँ, किन यो क्वेसन भाइ बहिनी धेरै पटक सोझेको पनि छ। जस्तै क्वेसन नम्बर 2 ले के भन्यो भन्दाखेरि सो ड्याट, क्वेसन हेर त, सो ड्याट द डाइरेक्सन कोसाइन अफ द लाइन इक्वली इन्क्लिनेट टु द एक्सिस आर दिस। के भन्यो यो क्वेसन बुझ त? सो ड्याट देखाऊ भनेको छ, द डाइरेक्सन कोसाइन अफ अ लाइन इक्वली इन्क्लिनेट टु द एक्सिस आर दिस। कुनै एउटा लाइनले एक्सिससँग अर्थात् एक्स एक्सिससँग, वाइ एक्सिससँग र जेड एक्सिससँग इक्वल एङ्गल बनाउँछ भने, के बनाउँछ भने इक्वल एङ्गल बनाउँछ भने जसको डाइरेक्सनको साइन यो तल दिएको हुन्छ भनेर प्रुभ गर। अर्थात् तल के दियो? प्लस माइनस 1/√3 कमा प्लस माइनस 1/√3 कमा प्लस माइनस 1/√3 है, यति प्रुभ गर भनेर भन्यो हामीलाई डाइरेक्सनको साइन। क्वेसनले के दियो भन्दाखेरि कुनै लाइनले एक्स एक्सिस र वाइ एक्सिस जेड एक्सिससँग बराबर एङ्गल बनाउँछ, इक्वल एङ्गल बनाउँछ। अब हामीले एक्स एक्सिस र वाइ एक्सिस जेड एक्सिससँग बनाउने एङ्गललाई के मानेका छौँ? अल्फा बीटा गामा भनेका छौँ। भनेपछि यो बराबर हुने भयो, अल्फा बीटा गामा बराबर हुने हो। हाम्रो क्वेसनले गिभन हो, हामीलाई यसलाई सोल्युसनमा लेख के भन्दाखेरि गिभनमा के भन्छ? अल्फा बराबर बीटा बराबर गामा, तिनटै एक्सिसमा बनाएको एङ्गल बराबर छ भनेको छ। अल्फा बराबर बीटा बराबर गामा भनेको छ। त्यसो भए देयरफोर यसको डाइरेक्सनको साइन के हो त? LMN हो। देयरफोर इफ LMN आर डाइरेक्सनको साइन म पनि लेख गर्छु, भाइ बहिनीहरूले पनि मेरो सँगसँगै हिसाब गर्ने है। इफ LMN आर डाइरेक्सनको साइन अफ अ लाइन देन L इजिकल टु के भयो त? कस अल्फा हो कि होइन? L इजिकल टु कस अल्फा। अब यम इजिकल टु हाम्रो के हो भन त? कस बीटा हो। तर अल्फा बराबर गामा बीटा बराबर गामा भएको हुनाले मैले के अल्फामा लेख्छु कि बीटामा लेख्छु? यम इजिकल टु कस अल्फा, यन इजिकल टु पनि कस अल्फा। मैले सबैलाई अल्फा लेखेँ किनकि अल्फा बराबर बीटा बराबर गामा हामीलाई दिएको छ। त्यस कारण यल इजिकल टु पनि कस अल्फा, यम इजिकल टु पनि कस अल्फा, यन इजिकल टु पनि कस अल्फा है। इक्वल एङ्गल बनाएको छ भनेपछि अल्फा बीटा गामाको भेल्यु एउटै भयो। यल इजिकल टु कस अल्फा, यम इजिकल टु कस बीटा, यन इजिकल टु कस गामा भयो है। यति भइसकेपछि वी नो ड्याट, हामीलाई के थाहा छ त एउटा फर्मुला भन्दाखेरि वी नो ड्याट यल स्क्वायर प्लस यम स्क्वायर प्लस एन स्क्वायर इजिकल टु 1 है। यो मैले भाइ बहिनीहरूलाई हेर्न अनुरोध गरिसकेको छु अगाडि, इम्पोर्टेन्ट रिजल्ट छ, 2-3 लाइनमा गरेको छ, त्यो हेर्नु बुझिन्छ। विनो ड्याट भयो यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इजिकल टु 1। अब यो माथिको भेल्यु ल्याएर राखिदेऊ। यल स्क्वायर भनेको कस स्क्वायर अल्फा प्लस एम स्क्वायर भनेको कस स्क्वायर अल्फा प्लस एन स्क्वायर भनेको कस स्क्वायर अल्फा इजिकल टु 1। यो तिनवटा जोड्दा कति भयो? 3 कस स्क्वायर अल्फा इजिकल टु 1, कस स्क्वायर अल्फा इजिकल टु 1/3, कस अल्फा इजिकल टु कति भयो?
कस अल्फा इजिकल टु प्लस माइनस 1/√3। ल हेर अब 3 cos स्क्वायर अल्फा इजिकल टु 1, cos स्क्वायर अल्फा इजिकल टु 1/3 र cos अल्फा इजिकल टु प्लस माइनस 1/√3। अब यो माथि लगेर राखिदेऊ, यल mn को भेल्यु राखिदेऊ। देयरफोर यल इजिकल टु प्लस माइनस 1/√3, m इजिकल टु प्लस माइनस 1/√3, n इजिकल टु प्लस माइनस 1/√3। ल एलएमएन को भेल्यु आयो कि आएन? यसरी हाम्रो डाइरेक्सन क्वेसन आयो, प्रुभ भयो। भाइ बहिनी यो असाध्यै इम्पोर्टेन्ट क्वेसन छ, प्रुभ गर्नु। यसभन्दा तलका क्वेसनहरू हामी चाहिँ 2-4वटा एक्जाम्पल लिएर मैले अर्को क्लासमा प्रुभ गर्ने प्रयास गर्नेछु। आजको लागि हाम्रो समय सिद्धिएको कुरो प्राविधिक साथीले मलाई रातो बत्ती बालेर सङ्केत गरिसक्नु भएको छ। त्यसकारण चाहिँ म आजलाई बिदा लिन चाहन्छु। अर्को क्लासमा फेरि भाइ बहिनीको सहभागिताको अपेक्षा गर्दै आज यो ट्युसन क्लासबाट बिदा लिन्छु। हवस् त, नमस्कार, धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर। Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।